नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई आजको यस नयाँ भिडियोमा। साथीहरू के तपाईँ पनि चाहिँ टिकटक युजर हुनुहुन्छ भने आजको यस भिडियोमा चाहिँ तपाईँलाई धेरै नै हेल्पफुल हुनेवाला छ। आजको यस भिडियोमा चाहिँ एउटा नयाँ ट्रिक लिएर आएको छु जुन प्रायःजसो सबै टिकटकलाई चाहिँ गरेर राख्नु नै पर्छ। आउनुहोस् हामी चाहिँ टिकटकतर्फ लागौँ। ल साथीहरू, टिकटक ओपन गरिसकेपछि अब चाहिँ तपाईँ आफ्नो प्रोफाइलभित्र छुनु। प्रोफाइलमा आइसकेपछि यता हेर्न सक्नुहुन्छ फलोइङ, यो फलोइङ लिस्टमा चाहिँ तपाईँ जानुहोला। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ फलोइङ लिस्टमा आइसकेको छौँ। अब चाहिँ तपाईँ सर्च लिस्टमा आउनुहोला। सर्च लिस्टमा आइसकेपछि अब साथीहरू यता चाहिँ तपाईँ टाइप गर्नुहोला TI अनि के TI के यति गरिसकेपछि एउटा चाहिँ स्पेस दिनुहोला। स्पेस दिइसकेपछि अब चाहिँ यता सर्च गरिदिनु होला र अब चाहिँ यता चाहिँ तलपट्टि आउनुहोला। साथीहरू अब चाहिँ यता हेर्न सक्नुहुन्छ यो चाहिँ जति आइडी रहेको छ यो सबै चाहिँ टिकटकले ब्यान गरेको आइडीहरू छ। सो यो तपाईँकोमा सो भइरहेको छ भने अहिले नै यसलाई चाहिँ अनफ्रेन्ड गरिदिनु, आफ्नो फ्रेन्ड लिस्टबाट हटाइदिनु। सो यता हेर्न सक्नुहुन्छ, एकाउन्ट ब्यान, यो आइडी चाहिँ टिकटकले ब्यान गरेको छ। यस्तो आइडीहरू तपाईँ आफ्नो फलोइङ लिस्टमा कहिले पनि नराख्नु होला। सो यसलाई चाहिँ सबैलाई चाहिँ अनफ्रेन्ड गरिदिनु होला, आफ्नो फलोइङ लिस्टबाट चाहिँ डिलिट गरिदिनु होला। साथीहरू के तपाईँको पनि चाहिँ फलोइङ लिस्टमा धेरै साथीहरू छ भने तपाईँ यो चाहिँ हप्ताभित्र चाहिँ टाइम मिलाएर चाहिँ चेक गर्नु होला। यो चाहिँ चेक गरिसकेपछि तपाईँको आइडी चाहिँ धेरै नै र्याङ्क हुने गर्दछ। मन परे पनि एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला र सँगसँगै बेल आइकनमा पनि क्लिक गरिदिनु होला। धन्यवाद साथीहरू, जय नेपाल।